रविन्द्र खड्का पहिलो प्रहारको लागि आइसकेको छ। पहिलो प्रहार गोलमा परिणत भएको छ। एमवाईसी का कविन्द्र खड्का को प्रहार गोल में परिणत हो खिलाड़ी को पहले प्रहार का लागि जर्सी नंबर 10 का सिराज गुरुङ आपने टीम बात पहले प्रहार का लागि राम्रो प्रहार सिराज को प्रहार लाई जज गर्न सफल भएका थिए। दोस्रो प्रहारको लागि जर्सी नम्बर 12 ज्योति गुरुङ अत्यंत उत्कृष्ट प्रहार गोल में परिणत भएको छ। अर्जुन को दोस्रो पेनाल्टी सुटआउट पनि गोलमा परिणत भएको छ। हालसम्म दुवै टिमले दुई दुई खेलाडीले पेनाल्टी प्रहार गरेका छन्। दुवै टिमबाट दुई दुई गोल हुन सफल। जर्सी नम्बर 8 आशीष प्रजा को यह प्रहार गोल में परिणत भएको छ। तेस्रो प्रहार को लागि आउँदैछन् प्यार्जुन का खिलाड़ी जर्सी नम्बर 4 सिद्धार्थ गुरु सिद्धार्थ को गोल तीन तीन पटक को प्रहार तीन जानले गोल गर्न सफल भएका छन् दुवै टिमबाट। चौथो पेनल्टी प्रहार को लागि अर्जुन को खिलाड़ी जर्सी नम्बर 11 का खिलाड़ी उत्कृष्ट प्रहार गोल में परिणत भएको छ। दुवै टीम बाट हालसम्म 4-4 जनाले प्रहार गर्दा चारै जनाबाट गोल गर्न सफल भएको छ दुवै टीम बाट।
पेनल्टी सुपर आते खतरा हुन सक्छ आशीष गुरु किंत कैप्टन द्वारा प्रदर्शन करने हुए प्राय अंतिम मैच पेनल्टी के बाद इसको निर्णय लेने कर रहे हैं आशीष गुरुंग को बल नहीं रोकने सफल अर्जुन सुनकर बोल चुका राजा कहीं पनि ओर्दिन टिम हो हाम्रो साल कहीं देखि कोही बेसाइन हामीले कसरी हो चौध पन्ध्र गर न पेनल्टी सुट आउट प्यार्जुन विजय हुन सफल भएको छ कुन नानी भन्नु डाटा प्लस र उपविजेता हुन सफल मिलन युवा प्रतिनिधि अनि आगामी खेलको लागि शुभकामना